नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँ उपत्यकामा एक साता निषेधाज्ञा थप गर्दै जेठ 20 सम्म पुर्याइयो। 14 गतेदेखि किराना र डिपार्टमेन्ट स्टोर समेत बन्द हुने, सरकारी गाडी दिउँसो चल्न नपाइने निर्णय। पछिल्लो 24 घण्टामा कोरोनाबाट 169 जनाको मृत्यु, 8636 जनामा कोरोना पुष्टि। नयाँ र थप खोप कहिले आउने र ल्याउने बारे सरकार नै अन्योलमा। सर्वोच्च अदालतद्वारा संसद विघटन विरुद्धको रिटका लागि पेशी तोकियो। 30 रिट मध्ये 19वटा बिहिबार र 11 रिटमाथि शुक्रबार संवैधानिक इजलासमा सुनवाई हुने। एमालेको अस्तित्व समाप्त पार्न केपी ओली लागेको माधव नेपालको गम्भीर आरोप। देशभरका कार्यकर्तालाई प्रधानमन्त्री विरुद्ध उभिन्न अपिल, नयाँ दल बनाउने प्रक्रिया सुरु। अध्यादेश मार्फत जेठ 15 मै बजेट ल्याउने तयारीमा सरकार। प्रतिपक्षी र अर्थविदहरूको आपत्ति, काम चलाउ सरकार पूर्ण बजेट ल्याउन नपाउने जिकिर। पश्चिम अफ्रिकी देश मालीमा सैनिकको आशंका, प्रधानमन्त्री वाहा एन्ड र राष्ट्रपति मुत्तार ओएनीलाई नियन्त्रणमा। अब समाचार विस्तारमा। उपत्यकामा लगाइएको निषेधाज्ञा थप एक साता लम्ब्याइएको छ। संक्रमण दर नघटेको भन्दै कडा प्रावधानसहित एक साता निषेधाज्ञा थपिएको हो। काठमाडौँ, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्ला अधिकारीको मंगलबार बसेको संयुक्त बैठकपछि थप एक साता कडा निषेधाज्ञा लगाउने निर्णय भएको हो। अब बिहान 9 बजेसम्म तरकारी, फलफूल, दूध, मासु र ग्यासको पसल खोल्न पाइने, तर किराना पसल, डिपार्टमेन्टल स्टोर चाहिँ बन्द गर्ने निर्णय भएको छ। कोभिडको संक्रमण दरलाई नियन्त्रण गर्नको निम्ति हामीले गत वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञालाई चाहिँ अब थप गरेर चाहिँ 78/2/14 गते बिहान 1 बजेदेखि 78/2/20 गते राति 12 बजेसम्म एक हप्तालाई चाहिँ पुनः थप गर्ने निर्णय गरेका छौँ। त्यस्तै सरकारी कार्यालय, बैंक, सार्वजनिक संस्थान र इन्टरनेट सेवा प्रदायकको सवारी साधन सञ्चालनमा पनि कडाई गर्ने भएको छ। निर्माणका कार्यलाई पनि प्रशासनले एक साताका लागि रोक लगाउने निर्णय गरेको छ। विवाहमा 7 जना मात्र जम्मा हुन पाउनेछन्। हालसम्म प्रशासन र अन्य निकायबाट जारी सबै पास पनि खारेज गर्ने निर्णय पनि भएको छ। अब लागू हुने निषेधाज्ञाको पालना नगर्नेलाई कारवाही गरिने भएको छ। हालै जारी कोभिड-19 अध्यादेश अनुसार उल्लङ्घन गर्नेलाई कारवाही गर्ने पनि निर्णय भएको हो। त्यसपछि संक्रामक रोग ऐन प्लस त्यसपछि स्थानीय प्रशासन ऐन को दफा 6 को 3 को अधिकार प्रयोग गरी हामीले विभिन्न आदेशहरू ताबिज जस्तै जारी गरेका छौँ र यसमा केही थप क्षेत्रहरूलाई चाहिँ हामीले सीमित गरेको अवस्था छ। जस्तै अब सर्वसाधारण नागरिकहरूको आवत जावतको हकमा पनि हामीले अत्यावश्यक सेवा बाहेक अन्य कामको लागि घरबाट बाहिर ननिक्लिनको निम्ति अनुरोध गरेका छौँ। अध्यादेशमा अनुमति बिना वा बिरामी ओसार पसार गर्ने प्रायोजन बाहेक सवारी साधन चलाउनेलाई कारवाही गर्न सक्ने व्यवस्था छ। त्यस्तो अवस्थामा दुई पाङ्ग्रेलाई 2000 र अन्य सवारी साधनलाई 5000 रुपैयाँ जरिवाना तिराउन सक्ने भनिएको छ। मास्क नलगाई सार्वजनिक स्थलमा आवत जावत गर्नेलाई पनि पटक्कै पछि 100 रुपैयाँ तिराउन सक्ने व्यवस्था छ। साथै हिँडडुलमा रोक लगाएको अवस्थामा बिना काम निस्कनेलाई 200 रुपैयाँ तिराउन सक्ने भनिएको छ। दोस्रो लहरको कोरोना संक्रमण बढेको भन्दै उपत्यकाका 3 प्रशासन कार्यालयले 16 देखि 22 वैशाखसम्म पहिलो पटक निषेधाज्ञा लगाएको थियो। त्यसपछि 22 देखि 29 वैशाख र 29 देखि 13 जेठसम्मका लागि निषेधाज्ञाको आदेश जारी भएको थियो। नेपालमा मंगलबार थप 8636 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 22306 पीसीआर परीक्षणका क्रममा 8387 र 630 एन्टिजेन परीक्षणका क्रममा 249 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,28,848 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 169 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 6,700 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 6,440 जना संक्रमण मुक्त भएका छन्। हालसम्म नेपालमा 4,04,887 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 1,17,261 सक्रिय संक्रमित आइसोलेसनमा र 914 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 29,58,620 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। यति बेला हरेक नागरिकको मनमा दुई प्रश्नहरू खेलिरहेका छन्, तर उत्तर अनिश्चित जस्तै छ। एउटा, कोरोना भाइरस कहिलेबाट हट्छ होला, अर्को, कोरोना विरुद्धको खोप कहिले आउँछ र लगाउन पाइन्छ। तर केही सहज मानिएको दोस्रो प्रश्नको उत्तर दिन समेत हाम्रा शासक प्रशासकहरू जिम्मेवार बनिरहेका छैनन्। एक रिपोर्ट। कुल जनसङ्ख्याको 72% प्राथमिकता तोकेर कोरोना भाइरस विरुद्धको निशुल्क खोप लगाउने अभियान सुरु गरेको सरकार अहिले खोप ल्याउन सकिरहेको छैन। भारतले अनुदानमा दिएको 10 लाख खोपसँगै माघ 14 गतेबाट खोप अभियान सुरु भएपछि नेपालमा सरकार आफैले खरिद गरेको 10 लाख, नेपाली सेनालाई भारतीय सेनाले सहयोग गरेको 1 लाख खोप सम्बन्धी विश्वव्यापी अभियान कोभ्याक्स सुविधाबाट उपलब्ध भएको 3,48,000 गरी 24,48,000 कोभिसिल्ड खोप भित्रिएको छ। खोप खरिदका लागि नेपालले भारतसँग कूटनीतिक पहल जारी राखे तापनि खोप आउने सम्भावना देखिएको छैन। कोभ्याक्स सुविधा अन्तर्गत नेपालले 19,20,000 डोज खोप पाउने तय भएको थियो। गत 23 फागुनमा पहिलो चरणमा 3,48,000 डोज कोभिसिल्ड खोप मात्रै पठाएपछि युनिसेफले नेपाललाई उपलब्ध गराइने मध्येको यो पहिलो चरणको सहयोग भएको र आगामी मेसम्म 19,20,000 डोज खोप नेपालले पाउने बताएको थियो। तर उक्त खोप समेत समयमै आउने संकेत देखिएको छैन। हामी खोप उत्पादक कम्पनीहरू र खोप उत्पादन गरेका मुलुकका सरकारहरूसँग हामी निरन्तर छलफलमा रहिराखेका छौँ। अहिले कोरोनाको संक्रमण र खोप उपलब्धताको आधारमा हेर्ने हो भने सम्पूर्ण जनसङ्ख्यालाई खोप दिन सक्ने सम्भावना छैन। हाल नेपालमा जम्मा 7% व्यक्तिहरूले मात्रै खोप लगाएका छन्। अहिलेको अवस्थालाई महामारीलाई कसरी रोकथाम गर्ने भन्ने बारे सोच्नुपर्ने अवस्थामा महामारीलाई नजिकबाट नियालिरहेको सरकारले आफ्नो कुर्सीको रक्षार्थ गरेको सभा, सम्मेलन र गोष्ठीका कारणले अस्पतालमा शय्या, अक्सिजन, आइसियु तथा भेन्टिलेटरको अभावमा ज्यान जाँदा समेत सरकार गम्भीर बन्न सकेको छैन। संक्रमण रोग नियन्त्रणका लागि खोप अहिलेको प्रमुख विकल्प भए तापनि खोप कहिले आउँछ भन्ने जवाब सरकारसँग छैन। अहिले नै यही खोप यही समयमा यही देशबाट आउँछ भनेर भन्न सक्ने अवस्था त छैन। तर धेरैतिरको संवाद, अनौपचारिक कुराकानी सबैको आधारमा चाँडै नै खोप आउँछ। हामी अहिले महामारीको यो उच्च अवस्थामा छौँ। बिस्तारै यसबाट हामी सबैको प्रयासले एउटा अलि सामान्यतिर ढल्किँदै जान्छौँ। खोप आउँदै जान्छ, हामीले लगाउँदै जाने अवस्था सिर्जना हुँदै जान्छ। राज्यको प्राथमिकता तथा सारा स्रोत कोरोना रोकथाम तथा नियन्त्रणमा लाग्नुपर्ने हो, तर यसो हुन सकेको छैन। रातारात पहल गरेर खोप ल्याउन अग्रसर बढ्नुपर्ने सरकार अरबौं रकम खर्च गरेर चुनाव गर्ने तयारीमा जुटेको छ। संक्रमणको चपेटामा परेको अवस्थामा सरकारले नागरिकको व्यवस्था गर्ने र आफ्नो पद जोगाउने खेलमा मात्रै लाग्दा नागरिकमा निराशा छाएको छ। संसद विघटनको विरुद्धमा सर्वोच्च अदालतमा 30 वटा रिट दर्ता भएको छ। दर्ता भएका रिटमध्ये 19 वटा रिट साधारण इजलासमा र 11 वटाको संवैधानिक इजलासमा सुनवाईको माग गरिएको छ। सर्वोच्च अदालतका अनुसार अन्तरिम आदेश माग गरिएका 19 वटा रिटको सुनवाई जेठ 13 गते बिहिबारका लागि तोकिएको छ। त्यस्तै संवैधानिक इजलासमा सुनवाईको माग गरिएका 11 रिटको भने जेठ 14 गते शुक्रबारका लागि पेशी तोकिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(5) बमोजिमको प्रधानमन्त्री नियुक्ति हुने आधार नरहेको भनी निर्णय दिएपछि गत जेठ 7 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट संसद विघटन गरी कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचनको मिति तोकिएको थियो। यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका दुर्गा पौडेल सहित 146 सांसदले पनि
प्रतिनिधि सभा पुनर्स्थापना गरी देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने माग गर्दै सोमबार सर्वोच्चमा रिट दायर गरेका थिए। सो रिटको सुनवाई पनि शुक्रबार नै हुनेछ। रिटमा प्रतिनिधि सभा पुनर्स्थापना गरी नेपालको संविधानको धारा 76 5 बमोजिम देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गरिएको छ। बाँकी रिट निवेदकले चाहिँ प्रतिनिधि सभा विघटन गर्नु असंवैधानिक भएकाले पुनर्स्थापनाको माग गरेका छन्। एउटै संसदको कार्यकालमा 2 पटक प्रधानमन्त्री बन्न सफल भएका ओलीले 2 पटक नै संसद विघटनको इतिहास रचेका छन्। पार्टीगत झगडा र राजनीतिक प्रतिशोधको तारो बनेको दोस्रो पटकको संसद विघटनले वैधानिकता पाउला या विगत जस्तै पुनर्स्थापना होला? यो प्रश्नको उत्तर पाउन सर्वोच्च अदालतमा परेका 30 वटा रिटको फैसला कुर्नुपर्ने भएको छ। एक रिपोर्ट। नेपालको संविधान 2072ले पूर्ण कार्यकालसम्म संसद कायम राख्ने परिकल्पना गरेको दावी गरिँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले एउटै संसदको कार्यकालमा 2 पटक प्रधानमन्त्री भएर संसद विघटन गरेका छन्। दलीय झगडा र राजनीतिक स्वार्थ नमिल्दा त्यसको शिकार संसद बन्ने गरेको विगतले अहिले पनि निरन्तरता पाउँदा राजनीतिक मुद्दा र प्रतिशोधहरू ऋणका रूपमा अदालत पुगिरहेका छन्। 2077 पुस 5 गते प्रधानमन्त्री ओलीले चालेको संसद विघटनको कदम असंवैधानिक भएको भन्दै फागुन 11 गते सर्वोच्च अदालतको फैसलाबाट पुनर्स्थापित भए पनि जेठ 7 गते मध्यराति पुनः संविधानको धारा 76(3) अनुसार नियुक्त भएका उनी प्रधानमन्त्री ओलीले विघटन गरेका छन्। संविधानको धारा 76(5) को प्रधानमन्त्रीका लागि राष्ट्रपतिबाट आह्वान भएसँगै एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीले आफ्नो पार्टीका 121 र जनता समाजवादी पार्टीका 32 जना सांसदको साथ रहेको दावी र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्ना 61, माओवादी केन्द्रका 49, जनता समाजवादीका 12 र एमालेकै नेपाल खनाल समूहका 26 सांसदको हस्ताक्षर सहित बहुमतको दावी पेश गरे पनि राष्ट्रपतिले दुवैको दावी नपुगेको ठहर गरेसँगै दोस्रो पटक संसद विघटनको बाटो खुलेको थियो। मध्यरातमा राष्ट्रपति र प्रधानमन्त्री बीच चलेको सूचना आदान प्रदानको ओहोरदोहोर र दावी नपुगेको ठहर गर्दै जारी गरिएको सूचनाका शब्दलाई लिएर यतिबेला विभिन्न कोणबाट टीका टिप्पणी भइरहेका छन्। संविधानको धारा 76(5) ले दल बाहिरको प्रधानमन्त्री र संसदहरूले सो विवेकबाट समेत सरकार बनाएर पूर्ण कार्यकालसम्म संसद टिकाउन सकिने परिकल्पना गरेको भन्दै संसद पुनर्स्थापना, कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री नियुक्त र दलीय व्हिपका नाममा संसदमाथिको कारबाही रोक्न माग गर्दै 26 वटा रिट परेका छन्। राजनीतिक किचलो बढ्दा संवैधानिक प्रश्न र राजनीतिक प्रतिशोधका हरेक घटना रिटका रूपमा अदालत पुग्ने गलत नजिर बसेको छ। 1 को 2 को र 3 को भनेको दलको मान्छेलाई, संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने हो। 5 भनेको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने भन्दा पनि प्रतिनिधि सभाको सदस्यलाई बनाउने हो। त्यो जो कोही पनि हुनसक्छ। प्रतिनिधि सभाको बहुमत सभासदहरूको समर्थन प्राप्त जो कोही व्यक्ति पनि प्रधानमन्त्री हुन सक्दछ। त्यसै अन्तर्गत शेरबहादुर देउवाजीले आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभयो। त्यो उम्मेदवारी प्रस्तुत गर्दाखेरि उहाँले 149 जना विभिन्न दलसँग सम्बद्ध, किनभने संसदमा त दलसँग सम्बद्ध मान्छे भइहाल्छ नि। संविधानले के भन्यो भने प्रतिनिधि सभा, त्यसैले छुट्याएर के गर्नुपर्छ भने 5 भनेको दलको भूमिका नभइकन बनाइने सरकार हो। 149 सांसदको बहुमत प्रस्तुत गर्दा राष्ट्रपतिले त्यसलाई मान्यता नदिएको जिकिरसहित सोमबार सर्वोच्च अदालतमा पुगेर 146 जना सांसदले बहुमत सो गर्दै रिट दर्ता गराएका छन्। अदालतले बहुमत हेरेर संसद पुनर्स्थापना हुँदै देउवालाई प्रधानमन्त्री बनाउनका लागि परमादेश जारी गर्छ वा विघटनले कानुनी मान्यता पाउँछ, अहिले नै यसै भन्ने अवस्था छैन। अर्कोतर्फ राष्ट्रपतिले संविधानका प्रक्रिया पूरा नगरेको भन्दै संसद पुनर्स्थापना भई संविधानको धारा 76(5) अनुसार ओलीलाई नै प्रधानमन्त्री बनाउन माग गरेर समेत 4 वटा रिट दर्ता भएका छन्। संसदीय व्यवस्थामा निर्दलीयताको अभ्यास गर्न नसकिने यो पक्षको संवैधानिक व्याख्या छ। अहिले सर्वोच्च अदालतमा परेका रिट निवेदक सांसदहरू हामीसँग बहुसंख्यक सांसदहरू छन्, बहुमत हामीसँग छ भन्ने मान्यज्यूहरूको चाहिँ कुरालाई आधार मान्ने हो भने यो संविधान निर्दलीय व्यवस्था हुनुपर्छ, दलको व्हिप नलाग्ने हुनुपर्छ। उपधारा 2बाट प्रधानमन्त्रीको यात्रा सुरु गरेका ओलीले उपधारा 1 मा फर्किने, फेरि उपधारा 2 मा फर्किने अनि संसदमा बहुमत गुमाएपछि ठूलो दलको नेताका रूपमा प्रधानमन्त्री बन्ने अनि विश्वासको मत लिनुपर्नेमा नलिकन उपधारा 5 को प्रधानमन्त्रीको प्रयोग गर्दै संसद विघटनको अधिकार पनि आफैले प्रयोग गर्ने काम गरेका छन्। ओलीले गरेको यो सत्ताको अभ्यास नेपालको संसदीय इतिहासको अनौठो नजिर बन्न पुगेको छ भने सर्वोच्च अदालतमै प्रतिनिधि सभाका बहुमत सांसद उपस्थित भएर बहुमत प्रस्तुत गरेर समेत इतिहास रचेका छन्।
अदालतमा परेका रिटमध्ये 19वटाको बिहिबारबाट र संवैधानिक इजलासको माग गरिएका 11वटा रिटमाथिको अदालती कारबाही शुक्रबारदेखि सुरु हुने भए तापनि आम मानिसमा अब के होला भन्ने कौतूहलता बढ्न थालेको छ। धारा 76 को उपधारा 5 को मर्म दलहरूले सरकार बनाउन नसक्दा स्वतन्त्र हैसियतमा प्रतिनिधि सभाका सदस्यले बहुमतको सरकार बनाउन प्रयोग गर्न सक्छन् भन्ने हो वा दलीय निर्णय र सरकारकै परिकल्पना हो, यसको अन्तिम व्याख्याको अधिकार फेरि अदालतमा पुगेको छ। प्रतिनिधि सभा विघटनको विरुद्ध सर्वोच्चमा रिट निवेदन दिएका विपक्षी गठबन्धनले कानुनी लडाईँलाई प्रभावकारी ढङ्गले अघि बढाउने निष्कर्ष निकालेको छ। मंगलबार कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा विपक्षी गठबन्धनले रिट दायर पछिको अवस्थामा कसरी अगाडि बढ्ने भन्नेबारे छलफल गरेका हुन्। कानुनविदहरू समेत उपस्थित भएको बैठकमा प्रतिनिधि सभा विघटनको विरुद्धमा अदालतमा हुने सुनवाईका विषयमा छलफल भएको नेताहरूले जानकारी दिएका छन्। बैठकपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्चमा दर्ता गरिएको रिटमा कतिपय परिमार्जन गर्नुपर्ने तथा कतिपय ठेगाना नमिलेको लगायत प्राविधिक विषयमा मात्रै छलफल भएको जानकारी दिनुभयो। अझ चाहिँ कतिपय परिमार्जन गर्नुपर्ने, कतिपय ठेगान नमिलेको मिलाएको टेक्निकल मात्रै हो आज। त्यस्तै कांग्रेस नेता रमेश लेखकले रिटमाथिको सुनवाईमा अदालतमा कसरी प्रस्तुत हुनेबारे छलफल भएको जानकारी दिनुभयो। त्यस्तै अब बहसमा को कानुन व्यवसायलाई अगाडि बढाउने भन्नेबारे शीर्ष नेताहरूबीच छलफल भएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले बहुमत सांसदहरूको हस्ताक्षर सहित रिट दर्ता भएका कारण सर्वोच्चले संसद पुनर्स्थापना गर्ने दावी गर्नुभयो। लेखकले संघीय लोकतान्त्रिक गणतन्त्र र यो संविधानलाई नै समाप्त पार्ने षड्यन्त्र भइरहेको बताउनुभयो। अब तपाईहरुले पनि अब विषयवस्तुलाई ठिक ढङ्गले उठाइराख्नु भएको छ। म धन्यवाद पनि दिन चाहन्छु सम्पूर्ण सञ्चार माध्यमका साथीहरूलाई। वास्तवमा यो देशमा लोकतन्त्रलाई जीवित राख्नका लागि, संविधानलाई जीवित राख्नका लागि तपाईहरुले जुन भूमिका गरिराख्नु भएको छ त्यसलाई निरन्तरता दिन पनि जरुरी छ। किनभने लोकतन्त्र नै नरहने खतरामा मुलुक पुगेको छ। मैले त अस्ति पनि भनेको थिएँ, यो स्थिति कस्तो आइसक्यो भने मुलुक एउटा नयाँ ध्रुवीकरणमा प्रवेश गरेको छ। बैठकमा सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरू सहभागी थिए। प्रतिनिधि सभा पुनर्स्थापना र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न माग गर्दै विपक्षी गठबन्धनले सोमबार सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेकपा एमाले फुटको संघारमा पुगेको छ। विपक्षी गठबन्धनको तर्फबाट प्रधानमन्त्रीका दावेदार शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गरेको भन्दै एमाले 11 जना नेतालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि पार्टी विभाजनको मुखमा पुगेको हो। एमालेको कारबाहीपछि खनाल नेपाल समूहले नयाँ पार्टी गठनको तयारी गरेको छ। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार गठनको आह्वान गरेपछि कांग्रेस सभापति शेरबहादुर देउवालाई सघाएको भन्दै नेकपा एमाले तत्कालीन प्रतिनिधि सभा सांसद समेत रहेका पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री द्वय झलनाथ खनाल र माधव नेपाल सहित 11 जनालाई स्पष्टीकरण सोधेको थियो। तर पार्टीले सोधेको स्पष्टीकरणको जवाब कुनै पनि सांसदले पठाएनन्। बरु संसद पुनर्स्थापना र विपक्षी गठबन्धनका उम्मेद्वार देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै गठबन्धनले सर्वोच्च अदालतमा सांसदहरूको हस्ताक्षर सहित मुद्दा दिने प्रक्रियामा एमालेको खनाल नेपाल समूहको पनि संलग्नता रहेको थियो। तत्पश्चात नेकपा एमाले विघटित प्रतिनिधि सभा सदस्य वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव नेपाल सहित नेताहरू भीम रावल, मुकुन्द न्यौपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, कलिला खातुन, मीरादेवी जैरूलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित गरेको छ। पार्टीको कारवाहीमा परेपछि खनाल नेपाल समूहका नेताहरू पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीसँग झनै चिडिएका छन्। नाटक मञ्चन गर्ने, एकलौटी पार्टीलाई एकलौटी बनाउने, आफ्नासँग असहमत हुने, आफूसँग मतविरोध राख्ने, आफ्नो आलोचना गर्ने, उहाँको तर्कका खण्डन गर्ने, घोषणा पत्र अनुसार काम गर भन्ने मानिसहरूलाई उहाँले दुश्मन देख्नुभयो। माधव नेपाल सहितलाई निष्कासन गरेर अरू थप केही मान्छेलाई स्पष्टीकरण सोधेर फेरि अब आज भोलि नै निष्कासन गर्ने प्रक्रिया सुरु गरेर
एमालेलाई पनि उहाँले फुटाउने जुन मनसाय अन्तर्गत अगाडि बढिरहनु भएको थियो, उहाँले जुन चाल र अभियान चाल्नु भएको थियो त्यो चाहिँ सफलतातिर पुग्दैछ। वरिष्ठ नेता माधव नेपालले एक अपिल जारी गर्दै कारवाही औचित्यहीन, अनाधिकारिक र अर्थहीन भएको प्रतिक्रिया दिएका छन्। नेता नेपालले अध्यक्ष केपी ओलीले नेपाली जनता, निष्ठावान नेता कार्यकर्ता, लोकतन्त्र, संविधान र सिङ्गो कम्युनिस्ट आन्दोलनप्रति ठूलो गद्दारी गरेको भन्दै उनी विरुद्ध प्रतिरोधमा उत्रन समेत आह्वान गरेका छन्। ओली सरकार सर्वसत्तावाद र निरङ्कुशतातर्फ उन्मुख भएको बताउँदै नेता नेपालले संविधान र लोकतन्त्रको रक्षा गर्न राजनीतिक तथा सडक आन्दोलनबाट प्रतिगामी ओली सरकारलाई बढार्दै मुलुकमा कानुनको राज स्थापना गर्ने दायित्व आइपरेको पनि उल्लेख गरेका छन्। पार्टीबाट लखेट्ने, बाहिर्याउने, एक्ल्याउने खालको कामहरू भयो भने स्वाभाविक ढङ्गले हामी एमालेहरू नै, जो क्रान्तिकारी एमालेहरू छौँ, जो चाहिँ किन केपी ओली का विरुद्धमा चाहिँ के छ भने हामी खडा भइरहेका छौँ। देशभरका लाखौँ लाख कार्यकर्ताहरू हामी एक ठाउँमा भेला भएर फेरि पनि नयाँ ढङ्गले पार्टीलाई पुनर्गठन गरेर जान्छौँ। हिजो पनि पुष्पलालले त्यही गर्नुभएको थियो। केशरचन्द्र रायमाझीले पार्टीमा दक्षिणपन्थी अवसरवाद प्रविधि हाबी गर्नुभयो, राजा परस्पर नीति लिने काम गरे। त्यसै पुष्पलालले पुनर्गठन गर्दै नेपाल कम्युनिस्ट पार्टीलाई अगाडि बढाउनु भएको थियो। ठिक त्यही मोडमा आज नेपाल कम्युनिस्ट पार्टी एमाले पनि आइपुगेको छ। सोमबार सर्वोच्च अदालतमा विपक्षी गठबन्धनले दायर गरेको रिटमा हस्ताक्षर गर्ने विघटित प्रतिनिधि सभा सदस्य समेत रहेका नेताहरू विरोध खतिवडा, जीवनराम श्रेष्ठ, घनश्याम भूषाल, सोमप्रसाद पाण्डे, कृष्णलाल महर्जन, झपट रावल, भवानी प्रसाद खापुङ, यज्ञराज सुनवार, सुरेन्द्र पाण्डे, मेटमणि चौधरी, दीपक प्रकाश भट्ट र नारायण खतिवडालाई पनि नेकपा एमाले स्पष्टीकरण सोधेको छ। खनाल नेपाल समूहका यी नेताहरूलाई पार्टीको अनुशासन उल्लङ्घन गरेको र आधिकारिक उम्मेदवारलाई धोका दिएको आरोप लागेको छ। तर स्पष्टीकरण सोधिएका नेताहरू आफूले कुनै अनुचित कार्य नगरेको भए पनि अध्यक्ष ओलीले एमालेलाई विभाजित गर्न स्पष्टीकरण सोधेर कारवाही गर्ने गरिरहेको बताउँछन्। उहाँले पार्टीको साधारण सदस्यबाट नै हाम्रा चाहिँ वरिष्ठ नेताहरू, जो पार्टीका प्रमुख व्यक्ति भइसकेको व्यक्तिहरूलाई कारवाही गरेर पार्टी विभाजनको चाहिँ नि उहाँले जुन सन्देश दिइसक्नु भएको छ। नयाँ पार्टी बनाएर जाने कुरा हुन्छ कि के हुन्छ त्यो कुरा हामी छलफल गर्नेछौँ। नेकपा एमालेमा अब विद्रोह गर्ने बाहेक हामीसँग अर्को चाहिँ नि विकल्प बाँकी भएको छ जस्तो मलाई चाहिँ नि लाग्दैन। र अर्को भनेको हामी जे जस्तो अवस्थाबाट जाँदाखेरि पनि तत्काल हाम्रो अहिले कुनै पनि पार्टीसँग एकता हुँदैन। त्यो नेकपा माओवादी केन्द्र होस् या अरू कुनै पार्टी होस्। पार्टीमा अन्तर्द्वन्द्व चुलिँदै जाँदा माधव नेपाल निकट जीवन राईको नेतृत्वमा निर्वाचन आयोगमा नेकपा एकीकृत दर्ता भएको छ भने झलनाथ खनाल निकट कार्यकर्ताहरूले नेकपा एमाले क्रान्तिकारी दर्ताका लागि निवेदन दिएका छन्। त्यस्तै नेकपा समाजवादी दर्ताको लागि पनि निर्वाचन आयोगमा निवेदन परेको छ। 3 दशक अघि नेकपा माले र कम्युनिस्ट पार्टी मिलेर गठन भएको एमालेमा यति बेला 2054 सालमा भएको जस्तै ठूलो विभाजन हुने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशी, काठमाडौँ। पूर्व सभामुखहरूले प्रधानमन्त्री केपी शर्मा ओली संसदप्रति इतिहासमै सबैभन्दा अनुदार प्रधानमन्त्री रहेको टिप्पणी गरेका छन्। मंगलबार सभामुख अग्निप्रसाद सापकोटाले नयाँ बानेश्वरमा पूर्व सभामुखसँगको अन्तर्क्रियामा उनीहरूले यो कुरा बताएका हुन्। सरकारले दोस्रो पटक प्रतिनिधि सभा भङ्ग गरेर मध्यावधि निर्वाचन घोषणा गरेपछि सभामुख सापकोटाले पूर्व सभामुखहरूसँग परामर्श लिइरहनु भएको छ। छलफलका क्रममा उनीहरूले सर्वोच्च अदालतको आदेशको अवमूल्यन गर्दै दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्नु अलोकतान्त्रिक कदम भएको बताएका छन्। कोरोना महामारी रोक्न सरकारले अन्य दलहरूसँग समन्वय गर्नुपर्ने बेलामा चुनाव घोषणा गरेर पौठे जोरी खेल्नु अलोकतान्त्रिक भएको सभामुखहरूको जिकिर छ। सङ्कटग्रस्त अवस्थामा पुर्याइएको छ देशलाई। अर्को यो कोरोनाको महामारीले सङ्कटग्रस्त छ देश। यस्तो सङ्कटको बेलामा आज प्रतिनिधि सभा छैन र यसमा हामीले सबभन्दा बढी चिन्ता के व्यक्त गऱ्यौँ भने के हाम्रा राजनीतिक विवादहरू जति पनि समस्याहरू हुन्छन् ती समस्याको समाधान गर्नको लागि नै आज राष्ट्रले, देशले, जनताले यत्रो ठुलो संसदको निर्माण गरेका छन् र हामी पूर्व सभामुखको हैसियतले यो परामर्शको लागि उहाँले चाहिँ आफ्नो परामर्शको प्रारम्भ गर्नुभएको कुरा चाहिँ हामीलाई जानकारी गर्नुभयो। सोही बमोजिम हामी चाहिँ उपस्थित भयौँ र लगातार रूपमा उहाँले चाहिँ आफ्नो परामर्शको अब यो बैठकहरूलाई चाहिँ अगाडि बढाउनु हुने कुरा पनि हामीले जानकारी पायौँ, प्राप्त गर्यौँ। उनीहरूले संसद विघटन गर्नु असंवैधानिक भएको समेत बताएका थिए।
बैठकमा सभामुख अग्निप्रसाद सापकोटा, पूर्व सभामुखहरू रामचन्द्र पौडेल, तारानाथ राणाभाट, ओनसरी घरती, कृष्णबहादुर महरा सहभागी थिए भने सुभाष नेम्बाङ भने सहभागी हुनु भएन। प्रधानमन्त्रीले असंवैधानिक रूपमा संसद विघटन गरेर चुनाव घोषणा गरेपछि आगामी दिनमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा सभामुख सापकोटाले परामर्श गरिरहनु भएको छ। गण्डकी प्रदेशको बर्खे अधिवेशन जेठ 16 मा हुने भएको छ। मंगलबार बसेको गण्डकी मन्त्री परिषदको बैठकले जेठ 16 आइतबार दिउँसो 1 बजे बैठक राख्ने गरी आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरेको छ। बैठक सभागृहमा राख्ने निर्णय भएको प्रदेश सरकारका प्रवक्ता रामशरण बस्नेतले बताउनु भएको छ। कोरोना संक्रमणको जोखिमका कारण बैठक प्रदेश सभामा राख्ने अवस्था नभएको प्रवक्ता बस्नेतले बताउनुभयो। प्रदेश सभामा सामाजिक दूरी कायम गर्ने ठाउँ नभएको प्रवक्ता बस्नेतको भनाइ छ। यसैगरी बैठकले भौतिक पूर्वाधार शहरी विकास तथा यातायात व्यवस्था मन्त्रालयको सडक सम्बन्धी विधेयकमा छलफल गर्दै विधेयकको सैद्धान्तिक स्वीकृति लिने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले स्थानीय तह र नेपाल दूरसञ्चार प्राधिकरणबीच सम्झौता गरेर अबको 2 महिनाभित्र भूकम्पबाट अति प्रभावित 8 जिल्लामा इन्टरनेट पुर्याउने योजना रहेको बताउनु भएको छ। सञ्चार मन्त्रालयद्वारा मंगलबार सिंहदरबारमा स्थानीय तहमा इन्टरनेट पुर्याउने बारे सरकारवाला प्रतिनिधिसँगको छलफलमा मन्त्री गुरुङले सम्झौतापछि अबको 2 महिनाभित्र ती जिल्लाका स्थानीय तहमा इन्टरनेट पुर्याइने बताउनु भएको हो। उहाँका अनुसार प्रत्येक स्थानीय तहमा सूचना केन्द्र स्थापना गर्ने र ग्रामीण क्षेत्रमा देखिएको टेलिफोन टावरको समस्या समाधान गरिनेछ। सो क्षेत्रमा 2 वर्षसम्म गुणस्तरीय र भरपर्दो इन्टरनेट निःशुल्क उपलब्ध गराइने र 2 वर्षपछि स्थानीय तह र प्राधिकरणले केही प्रतिशत बेहोर्ने गरी व्यवस्था मिलाइने समेत बताउनु भयो। त्यो प्रविधिसँग हाम्रो चाहिँ फेमिलियर बनाउनु, अभ्यस्त बनाउनु र इन्टरनेट सेवाबाट हाम्रो कामलाई छिटो छरितो र व्यवस्थित गर्नको निम्ति पनि हामी प्रत्येक विद्यालयलाई होस्, प्रत्येक वार्ड कार्यालयमा किन नहोस्, प्रत्येक गाउँपालिका नगरपालिकालाई डिजिटल फ्रेमवर्कमा अब हामीले त्यो नेटवर्कमा संरक्षित गर्ने उद्देश्य हो। त्यसमा हामी यसमा उहाँहरूलाई अभ्यस्त बनाइसके पश्चात अब इन्टरनेट सेवा चाहिँ हामीलाई चाहियो भनेर माग तीबाट हुन्छ। सूचना प्रविधि मन्त्री गुरुङले डिजिटल नेपालको आकांक्षा पूरा गर्ने उद्देश्यका साथ दोलखा, रामेछाप, सिन्धुली, ओखलढुङ्गा, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा र नुवाकोट जिल्लाका स्थानीय तह र वडा कार्यालय, सामुदायिक माध्यमिक विद्यालय र स्वास्थ्य संस्थामा ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउन सम्झौता हुने जानकारी दिनुभयो। यसअघि मन्त्री परिषदले भूकम्प अति प्रभावित काठमाडौँ उपत्यका बाहेकका 11 जिल्लाहरूमा नवीनतम प्रविधि मार्फत मितव्ययी रूपमा सम्बन्धित स्थानीय तहको समन्वयमा इन्टरनेट सेवाको क्षमता अभिवृद्धि गर्ने निर्णय गरेको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। कोरोनाको दोस्रो लहर फैलिएसँगै उपत्यकामा निषेधाज्ञा छ। निषेधाज्ञाको बीच पनि निश्चित समय तोकेर केही सीमित बैंकका शाखाहरूले सेवा प्रवाह गरिरहेका छन्। बिहान 10 बजेदेखि 2 बजेसम्म बैंक खुल्ने समय तोकिए पनि आवश्यकता अनुसार समय थप गरेर सेवा दिन सक्ने नेपाल राष्ट्र बैंकले बताएको छ। एक रिपोर्ट। बैंक तथा वित्तीय संस्थाको सेवा पनि अत्यावश्यक सेवाभित्र पर्ने भएकोले बिहान 10 बजेदेखि 2 बजेसम्म खुल्दै आएको छ। अहिले प्राय वित्तीय बैंकहरूमा सीमित शाखा र सीमित कर्मचारीले मात्रै सेवा दिँदै आएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार काठमाडौँ उपत्यका बाहेकका बैंकहरूको हकमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयको समन्वयमा सेवा दिने व्यवस्था छ भने काठमाडौँमा वाणिज्य बैंकका 3, विकास बैंकका 2 र फाइनान्स कम्पनीका 1 शाखा मात्र खुल्ला छन्। ललितपुर जिल्लामा बैंकको 2, विकास बैंक र फाइनान्सको 1 शाखा खुल्ला छन्।
भक्तपुरमा सबैको एक-एकवटा शाखाहरू रोटेसन गरेर खुलेका छन्। अत्यावश्यक रूपमा रकम जम्मा, भुक्तानी र बैंकसँग सम्बन्धित कारोबारहरू नियमित रूपमा भइरहेको छ। बिहान 10 बजेदेखि 2 बजेसम्म समय तोकिएको भए पनि तोकिएको समयभित्र आफ्ना ग्राहकहरूलाई सेवा दिन नसके समय थप गरेर पनि सेवा दिन सक्ने नेपाल राष्ट्र बैंकको भनाइ छ। बैंकका कर्मचारीहरूले बैंकले प्रदान गरेको परिचय पत्रको आधारमा आवत जावत गर्न सक्ने भएकोले कर्मचारीहरूलाई कार्यालय आउन कुनै समस्या नभएको नेपाल राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकाल बताउनुहुन्छ। गत वर्षको अनुरोधले हामीलाई के देखायो भने राष्ट्र बैंक मार्फत नै अथवा राष्ट्र बैंकले नै पार्टीको गर्दाखेरि नै कर्मचारीको केसमा धेरै ठाउँमा रोज नै उहाँको बैंकमा नै आदि इत्यादि भयो। र त्यस कारण अहिले हामीले के भने सम्बन्धित संस्थाले नै चाहिँ के अरे कर्मचारीको लागि आवश्यक पास उपलब्ध गराउँछ र त्यो पासको आधारमा पास र कार्ड भएको आधारमा कर्मचारीहरू आवत जावत गर्नलाई अहिले त्यस्तो अवरोध भएको अवस्था छैन र त्यस्तो गुनासो पनि खास गरी मुभमेन्टमा समस्या आयो स्टाफ मुभमेन्टमा भनेर चाहिँ अहिलेसम्म हामीमा त्यस्तो गुनासो आएको छैन। अत्यावश्यक सेवाभित्र पनि बैंकिङ सेवा सरकारले तोकेको स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेर शाखा खोलिदिए आएको छ। राष्ट्र बैंक र बैंकर बीच भएको सहमति अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर सहित निषेधाज्ञा जारी हुने जिल्लाका शाखा कार्यालयहरू दैनिक 4 घण्टा बैंकिङ सेवा दिँदै आएको छ। रोगको डरलाई भुलेर सरकारले तोके अनुसारकै मापदण्ड पालना गरेर ग्राहकहरूलाई सेवा दिइरहेको ग्लोबल आइएमई बैंक शाखा पुल्चोकी प्रबन्धक सरोजा हाडा न्याचुनको भनाइ छ। इनफ्याक्ट अब अहिले चाहिँ डिजिटलाइजेसन भएको भएर मान्छेहरूको फ्लो त कमै छ र पनि आफ्टर लङ टाइममा चाहिँ लिमिटेड ब्रान्चेसहरू खोले भएर आज चाहिँ क्वाइट रस नै थियो। डिस्टेन्स मेन्टेनहरू यस्तो कुराहरू चाहिँ सबै मान्छेलाई अलिकति अवेरनेस भएर पनि होला हामीले भनिराख्नु पर्ने चाहिँ मैले नोटिस गरेको छैन। हामी भनौँ न आर्मी, पुलिस, डक्टर बाहेक सेवा दिने भनेको हामी अब ब्याङ्कर्सहरू नै हो होइन। सो मान्छेलाई अप्ठ्यारै नपरिकन ब्रान्च भिजिट गर्दैन। सबैलाई थाहा छ यो अब कोभिड यस्तो पेन्डेमिक सिचुएसनमा नर्मली मान्छे त्यतिकै सोध्नलाई, सानोतिनो कुरा गर्नलाई अवश्य आउँदैन। सो उनीहरूलाई अप्ठ्यारो परेर आउने भयो भएर अब सो हामीले चाहिँ सर्भिस दिनै पर्छ, बाध्यता नै भनौँ होइन। कोरोना महामारी बढिरहेको बेला बैंक तथा वित्तीय संस्थाका करिब 10,000 कर्मचारी कोरोना संक्रमित छन्। राष्ट्र बैंकले सर्वसाधारणलाई पैसाको आवश्यक नभई बाहिर ननिस्किन भनेको छ। राष्ट्र बैंकले पैसा झिक्ने कुनै पनि सीमा नतोकिए पनि आवश्यक नपरी बाहिर ननिस्किन सर्वसाधारणलाई आग्रह पनि गरेको छ। पैसा जम्मा गर्नका लागि भने सीमा तोकिएको छ। बैंकहरूले 50,000 भन्दा बढीको निक्षेप मात्र स्वीकार गर्ने निर्णय गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा मनिषा भण्डारी, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिम अफ्रिकी देश मालीको सेनाले देशका प्रधानमन्त्री वाह एन ड र राष्ट्रपति मोक्तार ओएनीलाई नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री र राष्ट्रपतिलाई नियन्त्रणमा लिएर राजधानी नजिकैको एक सैनिक क्याम्पमा राखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। समाचारमा त्यहाँका रक्षा मन्त्रीलाई पनि नियन्त्रणमा लिएको जनाइएको छ। सेनाले राष्ट्र प्रमुखहरूलाई नियन्त्रणमा लिएसँगै देशमा एकै वर्षमा 2 पटक सैन्य कू भएको आशंका गरिएको छ। घटनापछि मालीमा रहेको संयुक्त राष्ट्रसङ्घको मिसनले सेनाको कदमको आलोचना गर्दै तुरुन्त नियन्त्रणमा रहेको नेताहरूलाई छाड्न अपिल गरेको थियो। घटनाको राष्ट्रसङ्घसहित अफ्रिकी सङ्घ, इकोनोमिक कम्युनिटी अफ वेस्ट अफ्रिकन स्टेट्स, युरोपियन युनियन र अमेरिकाले निन्दा गर्दै नेताहरूलाई बिना शर्त छाड्न माग गरेका छन्। अघिल्लो पटक सैन्य कूमा सामेल भएका 2 वरिष्ठ सैन्य कमान्डरलाई सरकारबाट हटाइएपछि सेनाले राष्ट्रपति र प्रधानमन्त्रीलाई नियन्त्रणमा लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यहाँ 2 महिना अघि पनि सैन्य कू हुँदा राष्ट्रपति इब्राहिम युबाकर काइतालाई हटाइएको थियो। यस्तो अवस्थामा देश पुनः अस्थिरतातर्फ अघि बढेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। काइतालाई हटाउँदा मालीका जनता खुसी भए पनि नयाँ बनेको अन्तरिम सरकारमा सेनाको प्रभाव र नेताहरूले गरेको बाचा पूरा हुन भइरहेको ढिलाइले जनतामा गुनासो थियो। यसअघि भएको सैन्य कूको फाइदा उठाउँदै इस्लामिक चरमपन्थीहरूले उत्तरी मालीको एक हिस्सामा कब्जा गरेका थिए। उक्त समयमा फ्रान्सको सेनाले जमिन फर्काउन मालीलाई सहयोग गरेको थियो। युरोपेली मुलुकहरूले बेलारुसमाथि प्रतिबन्ध घोषणा गरेका छन्। विपक्षी पत्रकारलाई
पक्रन जहाज डाइभर्ट गरेपछि युरोपेली मुलुकहरूले बेलारुसमाथि प्रतिबन्ध लगाएका हुन्। उनीहरूले तत्कालका लागि युरोपियन मुलुकको आकाश र विमानस्थल प्रयोग गर्न नपाउने घोषणा गरेका छन्। दुई युरोपेली युनियन मुलुकहरूबीच उडान भइरहेका बेला जबरजस्ती जहाज डाइभर्ट गरिएकोमा उनीहरूले कडा आपत्ति जनाएका छन्। EUका नेताहरूले ग्रिसबाट लिथुआनिया उडान गरिरहेका आइरेस क्यारियर राना एयरको विमानलाई अपहरण गरिएको प्रतिक्रिया दिएका छन्। उनीहरूले तानाशाह बेलारुसीका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्काका आलोचक रोमन प्रोटेसेभिकलाई तत्काल रिहा गर्न पनि माग गरेका छन्। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ उपत्यकामा एक साता निषेधाज्ञा थप गर्दै जेठ 20 सम्म पुर्याइयो। 14 गतेदेखि किराना र डिपार्टमेन्ट स्टोर समेत बन्द हुने, सरकारी गाडी दिउँसो चल्न नपाइने निर्णय। पछिल्लो 24 घण्टामा कोरोनाबाट 169 जनाको मृत्यु, 8636 जनामा कोरोना पुष्टि। नयाँ र थप खोप कहिले आउने र ल्याउने बारे सरकार नै अन्योलमा। सर्वोच्च अदालतद्वारा संसद विघटन विरुद्धको रिटका लागि पेशी तोकियो। 30 रिट मध्ये 19 वटा बिहिबार र 11 रिटमाथि शुक्रबार संवैधानिक इजलासमा सुनवाई हुने। एमालेको अस्तित्व समाप्त पार्न केपी ओली लागेको माधव नेपालको गम्भीर आरोप। देशभरका कार्यकर्तालाई प्रधानमन्त्री विरुद्ध उभिन्न अपिल, नयाँ दल बनाउने प्रक्रिया सुरु। अध्यादेश मार्फत जेठ 15 मै बजेट ल्याउने तयारीमा सरकार, प्रतिपक्ष र अर्थविदहरूको आपत्ति। काम चलाउ सरकार पूर्ण बजेट ल्याउन नपाउने जिकिर। पश्चिम अफ्रिकी देश मालीमा सैनिक कुको आशंका, प्रधानमन्त्री वाहा एन्ड र राष्ट्रपति मुख्तार ओएनीलाई नियन्त्रणमा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।